नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। आदिकवि भानुभक्त आचार्यको 208औं जन्म जयन्ती विविध कार्यक्रम गरी मनाइयो। भाषा, साहित्य र संस्कृतिमा आचार्यको अतुलनीय योगदान। रोल्पाको गजुल दलंगामा सिंचाई कुलो निर्माण भएपछि कृषक हर्षित। 44 घरधुरीका करिब 100 रोपनी जग्गामा सिंचाई सुविधा पुग्यो। र हुम्लाको खारपुना स्थित झोकबन्ना र भातखानाका 10 घरधुरी पहिरोको जोखिममा, वासस्थानको पहल गरिदिन स्थानीयको आग्रह। अब पूरा समाचार। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 208औं जन्म जयन्ती आज विविध कार्यक्रम गरी मनाइएको छ। पृथ्वीनारायण शाहले भौगोलिक रूपमा एकीकरण गरेको नेपाललाई आदिकवि भानुभक्तले भाषा, साहित्य र संस्कृति मार्फत एकीकरण गर्नुभएको थियो। सरल नेपाली भाषामा लेखिएको अयोध्याका राजा रामको जीवनीलाई भावानुवाद सहितको रामायण प्रस्तुत गरेर भानुभक्तले नेपाली जनतालाई ठूलो गुण लगाउनु भएको थियो। उहाँले लेखेको रामायण अहिले पनि नेपालीको घर घरमा लय साथ पाठ गरिन्छ। विक्रम सम्वत 1871 असार 29 गते तनहुको चुदिरम्घा गाउँमा जन्मनुभएका भानुभक्तलाई एक सामान्य घाँसीले जन्मेपछि राम्रो काम गरेर नाम कमाउनुपर्छ भनी अर्थी उपदेश दिएकाले उहाँ रामायणलाई नेपालीमा रचना गर्न प्रेरित हुनुभएको थियो। बधु शिक्षा उहाँको अर्को प्रसिद्ध कृति हो। यसैगरी प्रश्नोत्तर, भक्तमाला, रामगीता, फुटकर रचना लगायत कृति रहेका छन्। नेपाली जातीय एकता, राष्ट्रिय पहिचान र नेपाली सांस्कृतिक चेतना जगाउन र राष्ट्रिय संस्कृतिलाई बलियो बनाउनमा भानुभक्तको ऐतिहासिक योगदान रहेको छ। उहाँको निधन विक्रम सम्वत 1925 असोजमा भएको थियो। भानुभक्तको जन्म जयन्ती भारतको दार्जिलिङ, सिक्किम, भुटान, बर्मा लगायत नेपाली भाषाभाषी धेरै रहेका देश एवं स्थानमा पनि पाइन्छन्। रोल्पाको सुनिल स्मृति गाउँपालिका गजुल दलंगामा आशा आयोजनाले सिंचाई कुलो निर्माण गरिदिएपछि स्थानीय 44 घरधुरीलाई सिंचाई सुविधा भएको छ। यसअघि सिंचाई अभावका कारण उत्पादनमा समेत समस्या हुँदै आएको थियो। सिंचाई अभाव झेल्दै आएको सुनिल स्मृति गाउँपालिकाको गजुल दलंगामा आशा आयोजनाले सिंचाई कुलो निर्माण गरिदिएपछि स्थानीयले राहत महसुस गरेका छन्। पहाडी किसानका लागि अनुकूलन आशा आयोजनाले दलंगा क्षेत्रका 44 घरधुरीको करिब 100 रोपनी जग्गामा सिंचाई सुविधा पुर्याएको छ। यो सिंचाई हुन्छ हाम्रो 120 रोपनी जति तरकारी सिंचाई गर्ने, तरकारीलाई सब्जीभाजी लाउने सबै धेरै सुविस्ता भएको छ। सिंचाई योजना निर्माणका लागि 6,23,451 रुपियाँ खर्च भएको छ, जसमा 4,98,761 आशा आयोजनाबाट खर्चिएको छ भने स्थानीय उपभोक्ताले 1,24,690 बराबरको जनश्रमदान गरेका छन्। उब्जनी राम्रो भएको छ। पानी पहिला थियो तर यो हिलो हिँड्न पनि गाह्रो, पानी पनि धेर जाँदिन थियो। आशा आयोजनाको विभिन्न सहयोगले कृषकलाई व्यावसायिक उत्पादन गरी आर्थिक उपार्जनमा टेवा पुगेको स्थानीय अगुवा कृषक इन्द्र बहादुर थापाले बताउनुभयो। योभन्दा अगाडि हामीले तरकारी खेतीको घरायसी रूपमा प्रयोग गर्थ्यौँ सर। घरायसी रूपमा जस्तै आफूले खाने मात्र उत्पादन गर्थ्यौँ। त्यसपछि त्यही पुरानै खेती प्रणाली मकैहरू लगाउँथ्यौँ सर। अहिले आशा प्रोजेक्टबाट नै हामीलाई तालिमहरू मिलिसकेपछि चाहिँ नयाँ खेती प्रणालीमा लगाएको। पहाडी साना किसानका लागि अनुकूलन आशा आयोजनाले सुनिल स्मृति गाउँपालिकाको विभिन्न ओडामा सिंचाई कुलो निर्माण, कृषि उत्पादन लगायतका क्षेत्रमा काम गरिरहेको छ। कुलो अनि सिंचाई पोखरी अनि कृषि सम्बन्धी नै काम भइरहेछ सर। अनि खानेपानीका मुहानहरू संरक्षण अनि तिनीमा अनि जलाधार सम्बन्धी नै त्यो बाटो बाहेक त्यो हुन्छ नि, त्योमा काम गर्दै आइरहेछ। निर्वाहमुखी उत्पादन प्रणालीलाई व्यावसायिक बनाउन स्थानीय सरकार र विभिन्न सङ्घ संस्थाको सकारात्मक सहकार्यका कारण कृषक आधुनिक कृषि प्रणालीतर्फ आकर्षित हुन थालेका छन्। रोल्पाबाट नवीन लोचन मगरको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। सौर्य सिँचाइ कार्यक्रम अनुदानको नाममा रामेछापका कृषकहरू ठगिएका छन्। 5 लाख रुपैयाँको प्याकेजमा 80% अनुदान दिने भनिए पनि 1,59,000 रुपैयाँ बराबरको मात्रै सामग्री पाइएको कृषकहरूको गुनासो छ। सौर्य सिँचाइ आयोजना अन्तर्गत अनुदानका नाममा आफूहरू ठगिएको रामेछापका कृषकहरूले गुनासो गरेका छन्। कृषि ज्ञान केन्द्र रामेछापले मागमा आधारित सौर्य सिँचाइ कार्यक्रम अन्तर्गत 5 लाख रुपैयाँको प्याकेजमा कृषकहरूलाई 80% अनुदान दिने गरी सौर्य सिँचाइ प्रणाली जडानको कार्यक्रम सञ्चालन गरेको थियो। कृषकले बेहोर्नु पर्ने 20% बापत हुन आउने 1 लाख रुपैयाँ भने कृषकहरूले अल्ट्रा इन्फोसिस कम्पनीलाई भुक्तानी दिएका छन्। कृषकले बुझाएको 20%मा पनि रेट फरक पाइएको छ भने एकै प्रकृतिको सामानमा केही कृषकहरूसँग 87,300 रुपैयाँ र केहीसँग 1,02,539 रुपैयाँ असुल गरिएको छ। 1 लाख रुपियाँ हामीसँग माग्यो, 4 लाख रुपियाँ उनीहरूले दिने, 5 लाखको कार्यक्रम भन्यो। यो कस्तो के हो हामीले बुझ्नै सकेनौँ। सोलर ल्याइयो, सोलर ल्याएर राखियो, त्यो के हो भन्ने कुरा हामीलाई थाहै भएन। रातभरि निन्द्रा लागेन। 1 लाख रुपियाँ कहाँबाट झिकेर दिने हामीले? कृषकलाई अल्ट्रा कम्पनीले 335 वाटको सोलर प्यानल 3वटा 1 हर्स पावरको मोटर र कन्ट्रोलर दिएको छ। मोटरको अधिकतम बिक्री मूल्य भ्याट सहित 21,400 रुपैयाँ उल्लेख छ। एउटा सोलर प्यानलको मूल्य 35,000 रुपैयाँ पर्ने अल्ट्रा कम्पनीले जनाएको छ भने कन्ट्रोलरको मूल्य 1,800 रुपैयाँ रहेको छ। अल्ट्रा कम्पनीले चाहिँ हामीलाई भनेको अनुसारको सामानको प्राइस चाहिँ आउँदाखेरि 1,59,730 रुपैयाँ आयो। त्यसमा हामीले अब 4 लाख अनुदान पाएकोमा त्यसमा 20% तिर्दाखेरि 4,87,000 भयो। त्यसमा जम्मा सामान आएको भनेको 1,59,030 रुपियाँको मात्रै आयो। हामीले 87,000 बुझाएको सर मैले। अहिलेसम्म आएको छैन पानी। अब प्राविधिकले आएर चाहिँ सबै जोडजाड गरेर अब पानी तान्छ। अहिले घाम लागेको छैन भनेर भन्नुभयो। घाम लागेपछि तान्छ भनेर भन्नुभयो। अनि त्यसपछि घाम लागेपछि पनि पानी तानेन। त्यो यता पानी नतानेसम्म सामानको भुक्तानी नगर्ने कृषि ज्ञान केन्द्रले जनाएको छ। आफ्ना कृषकहरूलाई ठगिन नदिने रामेछाप नगरपालिकाको भनाइ छ। उहाँहरू चाहिँ आफै ठगेको महसुस गर्नुभएछ। सामान जम्मा 1.5 लाख जतिको आयो भनेर भन्नुहुन्छ र 1,02,000 पनि कहिले 87,000 जम्मा गरेछन्। कृषकहरू चाहिँ नठगिउन् भन्नको लागि हामी के भएको हो, किन नगरपालिकालाई जानकारी बिना नै त्यस्तो कार्यक्रमहरू ठगी कार्यक्रमहरू भइरहेको छ भनेर हामी बुझ्छौँ। कृषि ज्ञान केन्द्र रामेछापले रामेछाप र मन्थली नगरपालिका गरी 25वटा कृषि फार्मलाई अनुदान दिएको थियो। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट। गाउँपालिका वडा नम्बर 2 थालीको झोबन्ना र भातखनका 10 घरधुरी पहिरोको कारण उच्च जोखिममा रहेका छन्। 2 दिनदेखिको लगातारको वर्षाले झोबन्नाका 6 र भातखानका 4 घर पहिरोको जोखिममा रहेको स्थानीयवासी हरिबहादुर रावलले बताउनुभयो। मङ्सिरदेखि चैतसम्म बसोबास हुने यस क्षेत्रमा गाउँको माथिपट्टिबाट पहिरोको लेदो बग्न थालेको रावलले बताउनुभयो। गाउँको माथिपट्टि खेतीयोग्य जमिन रहेकाले माथिबाट बगेर आउने लेदोले घरहरू पहिरोको जोखिममा परेका हुन्। उक्त क्षेत्रमा वडा नम्बर 2 का 10 घर परिवार बसोबास गर्दै आएका छन्। यो क्षेत्रमा बस्तीमाथि जताततै भिरालो र भिर भएकाले थप जोखिम बढेको हो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। गण्डकी प्रदेशमा कोभिड-19 विरुद्धको 1,42,650 डोज भेरोसेल खोप आजदेखि लगाइएको छ। नवलपरासी, म्याग्दी, मनाङ र मुस्ताङ बाहेक अन्य जिल्लामा खोप पुगिसकेको छ। नवलपरासी र म्याग्दीका लागि पनि खोप पठाइएको छ भने मनाङ र मुस्ताङका लागि हेलिकप्टरमा पठाउने तयारी भइरहेको प्रदेश स्वास्थ्य निर्देशक खिमबहादुर खड्काले जानकारी दिनुभयो। मनाङ मुस्ताङमा थोरै जनसङ्ख्या भएकाले अब सबैलाई लगाइसक्ने गरी तयारी गरिएको खड्काले जानकारी दिनुभयो। 50 देखि 54 वर्ष उमेर समूहका मानिस तर पहिलो डोज लगाउन बाँकी भएकाहरूले खोप लगाउन पाउनेछन्। विश्वविद्यालय तथा विद्यालयका प्राध्यापक, शिक्षक र कर्मचारी, सार्वजनिक यातायातमा काम गर्ने चालक र सहचालक, नेपाल सरकारले तोकेको अत्यावश्यक सेवा प्रवाहमा संलग्न व्यक्ति र खोप अनिवार्य गरेका देशमा जाने नेपाली नागरिकलाई भेरोसेल खोपको पहिलो मात्रा दिइनेछ। क र ख वर्गका अपाङ्गता भएका व्यक्तिलाई जोन्सन एन्ड जोन्सनको खोप लगाइनेछ भने नेपालमा बसिरहेका शरणार्थीलाई पनि अमेरिकी खोप नै लगाइनेछ। नेपाली टेलिभिजनको क्षेत्रमा फरक पहिचान बनाउने उद्देश्यका साथ दक्षिण एसियाकै पहिलो सामुदायिक टेलिभिजनको रूपमा
2074 साल असार 29 गते भूउपग्रह प्रणालीबाट पहिलो पटक नियमित प्रसारण सुरु गरेको जनता टेलिभिजनले सफलतापूर्वक 4औं वर्ष पूरा गरी 5औं वर्षमा प्रवेश गरेको छ। जनताद्वारा जनताका लागि भन्ने मूल नाराका साथ शुभारम्भ भएको यस जनता टेलिभिजनले यसबीचमा नेपाली कला, साहित्य, प्रतिभा, दर्शन, गीत, संगीत लगायत मिश्रित कार्यक्रमहरू प्रसारण गर्दै आएको छ। जनता टेलिभिजनले शालीन मनोरञ्जन प्रदायक र पारिवारिक टेलिभिजनका रूपमा आफ्नो छुट्टै पहिचान निर्माण गरेको छ। जनता टेलिभिजन सर्वसाधारण र विभिन्न क्षेत्रका व्यक्तिको लगानीमा सञ्चालित नेपाली सञ्चार जगतमा मात्र नभएर दक्षिण एसियामै पहिलो सामुदायिक टेलिभिजन हो। जनता प्रकाशन तथा प्रसारण लिमिटेडद्वारा प्रसारित जनता टेलिभिजन, रेडियो जनता, जनतासमाचार.com र जनसञ्चार पब्लिकेसन सञ्चालित छन्। जनता टेलिभिजनका अध्यक्ष डाक्टर विजय पौडेलले जनता टेलिभिजन 4 वर्ष पूरा गरी 5 वर्षमा प्रवेश गर्दै गर्दा नेपाली मिडिया क्षेत्रले अनेक समस्या झेल्नु परेको बताउनु भएको छ। चाङ्गुनारायण नगरपालिकाको मेयर उद्यमशीलता कार्यक्रम सुरु भएको छ। आजबाट नगरपालिकाको समन्वय र सिफारिसमा नेपाल बैंक लिमिटेड कमल विनायक शाखाले ऋण दिन सुरु गरेको हो। सो अनुसार हाइट हाउस खाजाघर तेलकोटका सञ्चालकलाई 3 लाख नगद उपलब्ध गराएको नगर प्रमुख सोमप्रसाद मिश्रले बताउनुभयो। चाङ्गुनारायणले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा उद्यमी बन्न चाहने नगरवासीलाई बढीमा 3 लाख रुपैयाँ बिना धितो निर्ब्याज ऋण उपलब्ध गराउने घोषणा गरेको थियो। नगरपालिकाद्वारा सिफारिस भएका अन्य उद्यमीलाई साउनदेखि ऋण दिने प्रक्रिया सुचारू हुने मिश्रले बताउनुभयो। सोही अनुसार पहिलो लाभग्राहीको रूपमा खाजा घरका सञ्चालकसँग सम्झौता भई कार्यान्वयनको शुभारम्भ गरिएको नगर प्रमुख मिश्रको भनाइ छ। सम्झौता अनुसार लाभग्राहीले 5 वर्षमा उक्त रकम चुक्ता गर्नुपर्नेछ। अन्त्यमा प्रमुख प्रदेश समाचार। आदिकवि भानुभक्त आचार्यको 208औं जन्म जयन्ती विविध कार्यक्रम गरी मनाइयो। भाषा, साहित्य र संस्कृतिमा आचार्यको अतुलनीय योगदान। रोल्पाको गजुल दलङ्गामा सिँचाइ कुलो निर्माण भएपछि कृषक हर्षित। 44 घरधुरीका करिब 100 रोपनी जग्गामा सिँचाइ सुविधा पुग्यो। र हुम्लाको खारपुना स्थित जोबन्ना र भातखन्नका 10 घरधुरी पहिरोको जोखिममा, वासस्थानको पहल गरिदिन स्थानीयको आग्रह। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।